नमस्कार, कार्यक्रम एंगल 360 में स्वागत छ। म केशर छेत्री। दर्शकहरू, यो कार्यक्रम तपाईले स्पेस 4K टेलिभिजन सहित फेसबुक र युट्युब में समेत हेर्न सक्नुहुनेछ। दर्शकहरू, आजको एंगल 360 विगतदेखि वर्तमानसम्म आइपुग्दा राजनीतिक पहुँचमा गरिएका मुख्य काण्डहरूको फाइल अझै खोल्न नसक्नुको खास कारणबारे केन्द्रित हुनेछ। अब लागौं आजको मूल विषयतर्फ। नेपालको राजनीति नै भ्रष्टाचार गर्ने अखडा जस्तै बनेको छ। पछिल्ला ठूला भ्रष्टाचार काण्डमा जोडिएका व्यक्तिको सूची हेर्दा दलका नेता र मन्त्रीको मुख्य धन्दा नै राजनीतिक आडमा पैसा कुम्ल्याउने जस्तो देखिन्छ। उनीहरूको विचार, सिद्धान्त, मूल्य, मान्यता र निष्ठाको राजनीतिलाई तिलाञ्जली दिएर सेतो हात्ती मोटाएको शैलीमा मोटाउँदै गएका छन्। 2046 सालको परिवर्तनपछि राजनीतिक आडमा धमिजा, लाउडा, पजेरो, चेज, सुरा सुन्दरी, थाइल्यान्ड र रातो पासपोर्ट काण्ड मचाए। 62-63 पछि अपराध कर्म गर्नेहरू राजनीतिमा होमिए। पछिल्लो समय त राष्ट्रिय अस्मितालाई समाप्त पार्ने गरी नक्कली शरणार्थी बनाएर विदेश पठाउने धन्दामा पनि यिनै मती भ्रष्ट भएका नेताहरू नै लागि परे। बाहिर गएका नेपाली युवाहरूलाई फिर्ता ल्याएर देशलाई समृद्धिको बाटो हिँडाउनु पर्ने नेता र प्रशासक मिलेर संगठित अपराधको गिरोह खडा गर्छन्। यो आफैमा देशका लागि दुर्भाग्य नै हो। अनि तिनै नेताहरू सदाबार गाई जात्राको शैलीमा रत्यौली मञ्चन देखाएर देशको संघीय संसद भवनमा हुर्मत जमाइरहेका छन्। भ्रष्टाचार र अनादरको उद्गम थलो बन्दै धन सम्पत्ति आर्जन गर्ने आडमा भ्रष्टाचार र भ्रष्टाचारीहरूको गतिलो गन्तव्य बनेको छ। देशमा पटक पटक राजनीतिक दल फेरिए, सरकार फेरिए, कैयौं नेताहरू फेरिए र कैयौं प्रधानमन्त्रीहरू बनिसके। कुनै बेला चप्पल पड्काउँदै काठमाडौँ छिरेका नेताहरूको जीवनशैली फेरियो। नफेरिएको त्यही जनताको एउटा अवस्था मात्रै हो। पुराना राजनीतिक दलसँग वाक्का दिक्का भएका जनताले अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपप्रधान तथा गृहमन्त्रीबाट केही हदसम्म सुशासनको आशा पनि गरेका छन्। तर रविलाई तिनै ठूला राजनीतिक दलका नेताहरूले कतै फुटबल बनाउने त होइनन् भन्नेको जमात पनि समाजमा अहिले निकै ठूलो छ। हेरौं यो रिपोर्ट। सदनको रोस्टममा उभिएर देशमा भएका ठूला भ्रष्टाचार काण्डको एक छानबिन गर्ने दावी गरेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको मन्त्री अघिल्लो पटक कानुनी अल्झनले 32 दिनमै चिप्लियो। उच्च स्तरीय संयन्त्र बनाएर ठूला भ्रष्टाचार काण्ड मचाउने माथि निर्मम भएर छानबिन गर्ने अभिव्यक्ति दिएका उनै रवि लामिछाने दोस्रो पटक पुनः उपप्रधान तथा गृह मन्त्रालयको बागडोर सम्हाल्न पुगेका छन्। भ्रष्टाचार विरुद्ध निर्मम भएर प्रस्तुत भएका गृहमन्त्रीको वर्तमान सरकारमा सहभागी दलका नेताहरू नै भ्रष्टाचारको आहालमा डुबेका छन्। सत्तामा काखी च्यापेर लैजाने एमाले माओवादीका नेताहरूलाई करापझाप पार्ने जिम्मा रविको काँधमा छ। अहिले भ्रष्टाचारका घटनामा अधिकांश आरोपी नेताहरू वर्तमान सरकारको समर्थन गर्नेमा सबैभन्दा ठूलो दल एमाले माओवादीका नेताहरू नै छन्। माओवादी पार्टीबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र गठबन्धनको ठूलो राजनैतिक दल नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली सरकारमा छन्। वर्षौंदेखि जकडिएका भ्रष्टाचार काण्डको छानबिन गर्ने निकायमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री छन्। अहिले सबै भ्रष्टाचारको फाइल खोल्ने निकायमा पुगेका रविको छवि भने अब हेर र पर्खाइको अवस्थामा छ। अब उनीहरूले काम गर्न सकेनन्, उनीहरूबाट परिवर्तनको चाहिँ नि उनीहरू सम्भावक हुन सकेनन्, डेलिभरी दिन सकेनन्, सुशासन दिन सकेनन् भनेर लगायतका जति पनि उनीहरूका जायज आलोचना छन् त्यो चाहिँ नि हुँदैन। अब यो नयाँ ऊर्जावान पढे लेखेका मान्छेहरू भएको दल आएको भनेर भन्दाखेरिमा त्यो किसिमको चाहिँ नि जुन किसिमको उहाँहरूले प्रमिस गर्नुभएको थियो, जुन किसिमको चाहिँ एउटा मान्छेले आश गरेका थिए त्यो चाहिँ देखिएको छैन। त्यस कारणले नयाँ र पुरानो भन्दा पुरानै जस्तो भइसके भन्ने पनि अब भन्न मिलेन। अब हुँदै हुनुहुन्छ। अब कतिपय कुरा नयाँ भन्दा सबै कुरा नयाँ गर्न पनि सकिँदैन। ऐन कानुनले बाँधिएर पद्धतिले बाँधिएर काम गर्नुपर्छ। पहिले काले के गर्छन् तर चाहिँ के भन्छ उहाँहरूले चाहिँ धुन्दान उनीहरूले गरेको खराब काम भन्दा चाहिँ नि गर्दै नगरिकन आफूले नयाँ उदाहरण बन्ने, रोल मोडल बन्ने काम चाहिँ देखाउन सक्नु भएको थियो। अलिकति शिक्षाको पनि तत्कालीन सूचना तथा सञ्चार मन्त्री गोकिल बास्कोटा सेक्युरिटी प्रेस काण्डमा डामिएका पात्र हुन्। सञ्चार मन्त्री बास्कोटा र एजेन्ट बीच 70 करोड डिल भएको अडियो टेप समेत बाहिरिएको थियो।
सो टेप सार्वजनिक भएपछि छानबिनमा सघाउने भनेर बास्कोटाले राजीनामा दिए, तर सो प्रकरणबारे अहिलेसम्म नतिजा देखिने गरी छानबिन हुन सकेको छैन। प्रकरणमाथि छानबिन गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी पर्यो। उजुरीपछि आयोगले छानबिन थालेको भनिए तापनि अझै पनि कारबाहीको प्रक्रिया अघि बढाएको देखिँदैन। बास्कोटा मङ्सिर 4 को निर्वाचनमा एमालेबाट पुनः सांसद निर्वाचित भएर अहिले संसदमा छन्। त्यस्तै अर्को काण्ड हो वाइड बडी न्यारोबडी विमान काण्ड। नेपाल वायु सेवा निगमको न्यारोबडी विमान खरिदमा 4 करोड घुस खुवाइएको विषय बाहिरियो। फ्रान्सको एयरबस कम्पनीले नेपाल वायु सेवा निगमलाई विमान बिक्रीको क्रममा करिब 4.5 करोड रुपियाँ घुस दिएको प्रमाण पनि बाहिर आएको थियो, तर छानबिन भने हुन सकेको छैन। संसदको सार्वजनिक लेखा समितिले 2075 पुसमा वाइड बडी खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको निष्कर्ष निकाल्यो। वाइड बडी खरिद प्रकरणमा निगमका तत्कालीन महाप्रबन्धक सुगरत्त कंसकार, तत्कालीन पर्यटन मन्त्री जितेन्द्र देव र स्वर्गीय रविन्द्र अधिकारी लगायतका एमाले नेताहरू जोडिएका थिए। अर्को काण्ड हो नेपाल ट्रस्टको जग्गा काण्ड। सत्ताको आडमा नेपाल ट्रस्टको जग्गा र सम्पत्ति यति समूहलाई जिम्मा लगाउने काम निरन्तर हुँदै आएको छ। दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा अनियमितता भएको विषय सार्वजनिक भयो। करिब 5 अर्ब रुपियाँ अनियमितता भएको दावी गरिएको सो घटनाबारे महालेखा परीक्षकको कार्यालयले समेत अनियमितता भएको निष्कर्षका साथ छानबिन गरी यकिन हुनुपर्ने निर्णय गरेको थियो। यसमा ट्रस्टका अध्यक्ष ईश्वर पोखरेलसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेत जोडिएका थिए। पछि ट्रस्टको जग्गा दुरुपयोगमा तत्कालीन पर्यटन मन्त्री योगेश कुमार भट्टराई समेत जोडिए। अवैध रूपमा नारायण हिटीभित्र एक कम्पनीलाई रेस्टुरेन्ट खोल्न दिएको खुलासा भएसँगै सो सम्झौता स्वत रद्द त भयो, तर विस्तृतमा छानबिन भने हुन सकेन। त्यस्तै अर्को काण्ड क्यान्टोनमेन्ट काण्ड। जब जब एमाले प्रतिपक्षमा पुग्छ अनि उसले महत्त्वका साथ उठाउने भ्रष्टाचार मुद्दा हो माओवादीका लडाकु व्यवस्थापनमा सरकारले खर्चिएको 19 अर्ब रुपियाँमा भएको भ्रष्टाचार काण्ड। ओली मात्र होइन, तत्कालीन माओवादीमा रहेका नेत्र विक्रम चन्द, विप्लवदेखि एमालेमा गएका टोपबहादुर रायमाझीले समेत यसबारे बारम्बार कुरा निकाल्ने गर्छन्, तर विडम्बना अनुसन्धान हुन सकेको छैन। अर्को काण्ड हो जनार्दनको सीसीटीभी काण्ड। अर्थ मन्त्रालयमा 2 जना अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर व्यापारी घरानालाई फाइदा पोस्ने गरी करका दर हेरफेर गरेको गम्भीर आरोप लाग्यो। उद्योगीलाई फाइदा पुग्ने गरी आयातमा छुट दिएको, सेनेटरी प्याडको आयातमा विभेदकारी नीति ल्याएको गम्भीर आरोप लागेको थियो। उनले यो प्रकरणमा राजीनामा पनि दिए। पछि छानबिनले दोषी नदेखाएको भन्दै पुनः अर्थमन्त्री बने जनार्दन शर्मा। संसदीय समितिको छानबिन विवादमा तानियो, तर यसबारे पनि गम्भीर अनुसन्धान हुन सकेन। त्यस्तै अर्को काण्ड हो विदेशमा अवैध लगानीदेखि अफसोर कम्पनीसम्म। अरबपति सांसद विनोद चौधरीले नेपालको विद्यमान कानुन मिचेर विदेशमा लगानी गरेको बारे सबैभन्दा ठूलो प्रमाण उनकै आत्मकथा हो। त्यसमा आधारित भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन पनि गरेको थियो। अधिकार प्राप्त निकाय पनि शक्ति केन्द्रको अगाडि भिजेको जस्तो भएको छ। छानबिन गर्न सुरु गरेको वर्षौं बित्यो, तर अनुसन्धान टुङ्गोमा पुगेको छैन। भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रिएका रविको छवि भने अब प्रष्ट देखिने बेला आएको छ। राजनीतिमा कति वर्ष बिताउनु हो मलाई मतलब छैन, जेलमा कति वर्ष बिताउनु हो जति वर्ष बिताए पनि थाहा छैन। अनि राम्रोसँग अनुसन्धान गरे फेरि त्यति नै वर्ष जेल जाने योग देखेको छु, मलाई त्यसमा मतलब छैन। तर योग्य मान्छेलाई सदनमा लिएर जाने हो। जेलै परेको कुरालाई नै ठुलो कुरा मान्नुहुन्छ भने फेरि तयार हुनुहोस्। धेरै फाइलहरू खुल्दा तपाईको प्यारो जेल फेरि पनि तपाईलाई नसिब हुन सक्छ। तर जेल जानु मात्र आफैमा गुण होइन, जेल पठाउने गुण बोकेर पनि राजनीति गर्न सकिन्छ भन्ने आँट साहस र विश्वासका साथ इलाम झरेका छौं। मास्क लाएर हिँड्नु होला। रवि लामिछाने जसरी गृहमा जान रोइरो गरे, अब आम नागरिकले महसुस गर्न सक्ने गरी काम गर्नुपर्नेछ। विगतका मन्त्रीहरूको जस्तै निरन्तरता मात्रै होस् भन्ने सोच बनाएर काम गरे भने मात्र जनताले वा रवि दाई भन्ने छन्, नत्र आम नेपाली नागरिकले जुनै जोगी आए पनि कानै चिरेको भनेर भन्न बाध्य हुनेछन्। देश विकृतिको दलदलमा फसेको छ दर्शकहरू, अझै फस्ने निश्चित जस्तै छ। राजनीतिक नेतृत्वको संरक्षणमा हुने नीतिगत र प्रक्रियागत भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, अकर्मण्य राष्ट्रघाती कदमहरूले देश ठिलठिलो बनेको छ। देशको बजेट खोलामा पानी बगेछ र बिना लक्ष्य र उपलब्धि बगिरहेको छ। देशका बहुसंख्यक नेता, कार्यकर्ता, प्रशासक र टाठा बाठाहरू सेटिङ मिलाउनमै व्यस्त छन्। जति काम हुन्छन् ती सबै सेटिङमै हुन्छन् दर्शकहरू। खासै फरक पर्दैन। यो समस्या देशका हरेक निकाय र क्षेत्रमा व्याप्त बनिसकेको छ।
सरकार, संसद, न्याय क्षेत्र, राजनीतिक दल, प्रशासन लगायतमा बढेर गएको विकृतिले मानिसहरूमा चरम निराशा पैदा गरेको छ। हामी थप प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। केही नयाँ र राम्रो गरौँ भन्ने हुटहुटी भएकी शिक्षा मन्त्री सुमना श्रेष्ठको पहिलो कर्तव्य शिक्षा क्षेत्रको कृत्रिम तथा प्रायोजित गुणस्तर भिन्नतामा अन्त्य गरी सबैलाई शिक्षामा समान पहुँच र अवसर दिनु नै हो। यस्तै शिक्षा क्षेत्रमा दलीय ट्रेड युनियन र दलीय विद्यार्थी सङ्गठनको अन्त्य हुनुपर्दछ। यी दुई राजनीतिकमुखी ऐजेरूहरूले सिङ्गो शिक्षा क्षेत्रलाई बर्बाद पार्न धमिराको काम गरिरहेका छन्। केही गर्न खोज्ने शिक्षा मन्त्रीको प्रयत्न वा हुटहुटीलाई सबैले सकारात्मक रूपमा लिएका छन्। अहिले लिनु पनि पर्दछ, तर त्यस्तो प्रयत्न सङ्गतिपूर्ण भएन भने भविष्यमा झन् धेरै ठुला समस्या, विकृति र विसङ्गति निम्त्याउन सक्दछ भन्ने हेक्का हाम्रो शिक्षा मन्त्रीज्यूले राख्नुपर्छ। दर्शकहरू, शिक्षा क्षेत्र बिग्रन, कमजोर वा बर्बाद हुनुको कारण अनौपचारिक समानान्तर संयन्त्रको अभाव नै होइन। देशमा शिक्षा प्रशासन सम्बन्धी संरचना जहिले पर्याप्त थिए। शिक्षा मन्त्रालय सधैँ थियो, शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालयहरू थिए, शिक्षक तालिम केन्द्र थियो, पर्याप्त विद्यालय निरीक्षक थिए। यी संयन्त्रको ठिक परिचालन किन भएन? वा यस्ता पर्याप्त संरचनाको बावजुद किन अपेक्षित परिणाम वा शैक्षिक उपलब्धि हासिल भएन? मुख्य प्रश्न यो हो। यही प्रश्नलाई शिरोधार्य गरेर सुमना अहिले अघि बढेकी छिन् र आफ्नो अडान कायमै राखेकी छिन्। हेरौँ यो रिपोर्ट। सत्ता गठबन्धन फेरबदल भएसँगै शिक्षा मन्त्रालयको बागडोर सम्हाल्न पुगेकी छिन् अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठ। धेरैले सुमनालाई एक आशालाग्दो शिक्षा मन्त्रीका रूपमा चित्रण गर्न थालेका छन्। संसद र संसदीय समितिको बैठकमा बोल्दा होस् वा प्रतिपक्षमा रहँदा सरकारले संसदमा दर्ता गरेको विधेयकमा संशोधन हाल्दा देखिएको बौद्धिकता र विज्ञता नै काफी छ। शिक्षा विधेयकमा सैद्धान्तिक छलफलमा जसरी मुद्दा उठाइन् सुमना श्रेष्ठले, त्यसपछि उनको छवि एक अब्बल सांसदको रूपमा परिचित छ। विश्वविद्यालयका विद्यार्थीहरूलाई प्रशिक्षार्थी कामदारका रूपमा मन्त्रालय र माथतका कार्यालयहरूमा इन्टर्नका रूपमा भर्ना गराउने सुमना श्रेष्ठले तयार पारेको कार्यविधिमा सत्ता पक्षका नेताहरूले नै विरोध गरेका छन्। मन्त्री श्रेष्ठकै अवधारणा अनुसार गएको सोमबार मात्रै प्रशिक्षार्थी इन्टर्न सम्बन्धी कार्यविधि 2080 नै जारी भयो। सो कार्यविधिले मन्त्रालयको काममा असन्तुलन ल्याउने र भइरहेका निजामती कर्मचारी निरुत्साहित पार्ने भन्दै राजनीतिक दलका नेताहरूले अहिले धमाधम विरोध गर्न थालेका छन्। आवश्यकता र विद्यार्थीको रुचि अनुसार राज्यलाई सीमित संख्यामा आर्थिक भार नपर्ने गरी गोप्य सूचनामा पहुँच नहुने गरी मापदण्ड बनाएर कर्मचारीले नै नेतृत्व हुने गरी काम गर्न खोजिएको उनको जवाब छ। सत्ताधारी घटक नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेले गएको मङ्गलबारको संसद बैठकमा कार्यविधिले समग्र निजामती कर्मचारीलाई अविश्वास गरेको आरोप लगाउँदै मन्त्रीले गरे जस्तै गृह मन्त्रीले छुट्टै प्रशिक्षार्थी पुलिस भर्ना गर्ने, रक्षा मन्त्रीले छुट्टै सैनिक भर्ना गर्ने छुट दिन नहुने भन्दै संसदमा रुलिङको समेत माग गरेका थिए। एजुकेसन क्याटलिस्ट परिचालन सम्बन्धी कार्यविधि 2080 भनेर उहाँले पारित गर्नुभएछ, आफैले निर्णय गर्नुभएछ। उच्च शिक्षा अध्ययनरत र अध्ययन गरिरहेका जो कोहीलाई पनि प्रशिक्षार्थीको रूपमा कामकाजमा लगाउन सकिने कुरा उक्त कार्यविधिमा उल्लेख छ। उक्त कार्यविधिमा मन्त्रालयको आवश्यकता, महाशाखागत कार्यचाप, विषयगत क्षेत्र र प्रशिक्षार्थीका रुचि अनुसार उनीहरूलाई परिचालन गरिनेछ भनेर उल्लेख गरेको भेटिन्छ। यति बेला मन्त्रालयकै कतिपय शाखा कामविहीन भएको बेला शिक्षा मन्त्रालयमा रहेका निजामती कर्मचारीहरूलाई अविश्वास गर्दै प्रशिक्षार्थीहरूलाई काम दिने नीति, मलाई लाग्छ मन्त्रीज्यूले लिनुभएको नीति यो सरासर 74,000 निजामती प्रशासनलाई प्यारालाइज गर्ने गरी ल्याएको नीति हो भन्ने मलाई लाग्छ। अन्य राजनीतिक दलका नेताहरूले विरोध गर्नुको खास तुक देखिँदैन। यो मोडेल विभिन्न विकसित देशमा लागू भइसकेको छ। व्यवहारमा लागू गर्ने देशहरू सफल पनि भइसकेका छन्। त्यही मोडेलमा काम गर्न लागेकी सुमनाको खुट्टा तान्ने नेताहरू राष्ट्रवादी नेताहरू नभएर निजामती कर्मचारीको पक्ष पोषणमा लागि परेको देखिएको छ।
शिक्षा क्षेत्रमा देखिएको अस्तव्यस्ततालाई सुधार्ने योजना पनि पुराना राजनैतिक दलहरूले राजनैतिक मोहरा बनाउनु यो आफैमा सकारात्मक पक्ष होइन। राष्ट्र सेवक कर्मचारीका छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने उनको प्रस्ताव सार्वजनिक शिक्षा सुधारको एउटा मानक बन्न सक्छ भन्ने उनको बुझाइ छ। विश्वविद्यालय सुधार गर्न कुलपति प्रधानमन्त्री बन्ने र सहकुलपति शिक्षा मन्त्री बन्ने प्रावधान नै गलत भएको भन्दै केही नेपालको ऐन संशोधन गर्न सरकारले ल्याएको विधेयकमा संशोधन हालेकी छन्। विधेयकको सैद्धान्तिक र दफावार छलफलमा पनि मन्त्री श्रेष्ठले राजनीतिक हस्तक्षेप बिना शिक्षण संस्था चल्न पाउनुपर्ने अडान कायमै राखेकी छन्। विश्वविद्यालयमा विद्यार्थी भातृ संगठन हुनु हुँदैन भन्ने उनको अडान अझै कायम छ। शिक्षा मन्त्री भएपछि आफ्नो अडानबाट भने पछि हटेकी छैनन्। शिक्षामा भइरहेको राजनीतिक कुरूप रूप सुधार्न सुमनाले सक्दो प्रयास गरिरहेकी छिन्। उनको कदमलाई कतिपयले विरोध पनि गरेका छन्, तर उनी आफ्नो अडानबाट डगमगाउने अवस्थामा छैनन्, जसको जवाफ शिक्षा मन्त्री श्रेष्ठले संसदको रोस्टरमा उभिएर सबैलाई सबक सिकाएकी छन्। यो बृहत रूपमा किन छलफल गर्नुपर्छ भन्दाखेरि पहिले हामीले युवा विद्यार्थीहरूलाई भातृ सङ्गठन बनायौँ। सुरुमा त अरू केही उद्देश्य भए तापनि तिनको राजनीतिक दुरुपयोग बढी भएको त सबैलाई जगजाहेरै छ। यो यस्तो हदमा छ कि राजनीतिक दललाई शिक्षालयबाट बाहिर निकाल्ने, शिक्षक, प्राध्यापक र कर्मचारीलाई दलसँग सम्बन्धन हुन निषेध गर्ने भन्ने कुरामा त हामी सबै एकबद्ध छौँ। त्यसमा ऐनै छ हैन, सबै सर्वसम्मत हुनुहुन्छ। तर आफ्नो राजनीतिक लाभ हेरेर विद्यार्थीको राजनीतिक सङ्गठन भएन भने विद्यार्थीले कसरी राजनीति सिक्छ भन्ने प्रश्न गर्नुहुन्छ। त्यो त एक प्रकारको इन्टर्नसिप जस्तो हो भन्नुहुन्छ। के विद्यार्थीले राजनीति मात्रै सिक्ने त? के यो देशको सरकारी कार्यालयहरू कसरी चल्छ, कसरी इम्प्याक्ट पार्न सकिन्छ भनेर सिक्नु पर्दैन? हाम्रो देशमा के नेता मात्र चाहिएको हो र? कि अब्बल कर्मचारी चाहिएको छ, नीति निर्माणकर्ता पनि चाहिएको हो? श्रमसँग शिक्षा जोडिएन पनि भन्नुहुन्छ, बेरोजगारको कारखाना भयो भन्नुहुन्छ, युवाको विमानस्थलमा लड्को देखेर दुखेसो पोख्नुहुन्छ हैन त? हो भने त इन्टर्नसिप किन नगराउने, काम गर्न किन नसिकाउने? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गर्न खोजेको त्यही नै हो, काम गर्न सिकाउने हो। विदेशी विश्वविद्यालयको सम्बन्धन विदेशी डिग्री नेपालमै दिने नाममा जति पनि संस्था खुलेका छन् त्यो जो शिक्षा मन्त्री हुन्छन् उसको कमाउने थलो मात्रै बन्दै आएको छ। शिक्षा मन्त्रालयको काम सम्बन्धन दिने हो। मन्त्रालयको काम त मातहतको निकायले गरेको कामको अनुगमन र मूल्याङ्कन गर्ने पनि हो। विडम्बना, शिक्षा मन्त्रालयमा जति पनि मन्त्री आए उनीहरूले अरू केही गर्न सकेनन्। केवल लेनदेनको आधारमा विदेशी विश्वविद्यालयको कार्यक्रम नेपालमा सञ्चालन गर्न अनुमति मात्रै दिए। कार्यक्रम थप गरिदिए, एक ठाउँको कलेज अर्को ठाउँमा सारिदिए। अहिले पनि 87 वटा भन्दा बढी त्यस्ता विदेश नामधारी कलेजहरू छ्यापछ्यापी नेपालमा भेटिरहेका छन्। शैक्षिक संस्थाहरूको अनुगमन गरेर मापदण्ड पूरा नहुनेहरूको दर्ता खारिजसम्मको कारबाही गर्ने आँट अहिलेको शिक्षा मन्त्रीबाट हुनुपर्छ। अहिले राजसभाका मन्त्रीहरूमा अलिकति प्रमिसिङ, अलिकति अरूभन्दा भिन्न जस्तो। अब हुन त अरू पनि 101 युवाहरू पहिलेका मान्छे हुनुहुन्छ, तर अहिले यसो हेर्दा सुमनाजीले संसदमा पनि राम्रै प्रस्तुति दिनुहुन्थ्यो। फ्याक्ट्सका आधारमा, तथ्यका आधारमा चाहिँ जनसरकारका कुराहरू उठाउने, सशक्त ढङ्गले उठाउने गर्नुहुन्थ्यो। हावादारी बोल्नुहुन्थेन, बुझेर बोल्नु मान्छे हो। र त्यही किसिमको चाहिँ नि कामको उहाँले काम गर्न खोजेको अलिकति बुझेको जस्तो, पद्धतिमा सुधार ल्याउन खोजेको जस्तो शिक्षामा देखिन्छ। त्यस कारणले उहाँलाई चाहिँ अलिकति सबैले सपोर्ट गर्नुपर्छ। अब शिक्षा मन्त्रीसँग नागरिकको अपेक्षा सामुदायिक र निजी विद्यालय बीचको जुन विभेद छ त्यसको अन्त्य होस् भन्ने नै हो। निजीलाई बन्द गर्ने र सामुदायिकलाई रातारात सुधार गर्न तत्काल सम्भव नहोला, तर निजीलाई नियमनको खाँचो टटकारो आवश्यकता छ। विद्यालयले लिने शुल्क मनपरी चलेको छ। यतिसम्म कि राजधानीमा विदेशी सम्बन्धनका नाममा खुलेका शैक्षिक संस्थाको काम शिक्षा दिने भन्दा पनि कमाउ धन्दा चलाउने नै मुख्य रहेको देखिन्छ। संविधान, ऐन र नियमावलीले नचिन्ने भिन्नै कार्यविधि बनाएर गरिने नियुक्ति आफैमा सकसपूर्ण हो। त्यस्तो कार्यविधि हाम्रो जस्तो देशमा आफ्ना कार्यकर्तालाई ठाडो जागिर खुवाउने कुप्रचलन मौलाउँदै गएको छ। दर्शकहरू, शिक्षा मन्त्रीले शिक्षा क्षेत्रमा निरीक्षण सुपरिवेक्षण बढाउन चाहेको हो भन्ने औपचारिक संरचनालाई बलियो बनाउन कर्मचारी कम भएको भए दरबन्दी थपको प्रस्ताव गर्न सक्ने ठाउँहरू प्रशस्तै छन्।
शिक्षा क्षेत्र सुधारको पहिलो प्रश्न निजी र सरकारी विद्यालय बीचको गुणस्तर भिन्नता हो। निजी क्षेत्रका स्कुल सरकारी स्कुलभन्दा धेरै राम्रा र मेहनती भएको गरेको कारणले मात्र यस्तो भएको होइन। त्यस्तो हुनुमा भौतिक पूर्वाधार भिन्नता, पाठ्यपुस्तकको असमानता, विद्यालय छनौट, भर्ना र प्रवेशमा वर्गीय भावना, पठन पाठनको भाषा जस्ता विषय जिम्मेवार छन्। हवस् त आजलाई एङ्गल 360 यति नै। स्पेस 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।